मुलुकमा करिब 35,000 व्यक्ति बेचबिखनमा परेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक। 15 लाख जना उच्च जोखिममा। सत्तारूढ दल नेकपाको धुम्बाराही स्थित पार्टी कार्यालय सरकारी जग्गामा प्रतिष्ठानको जग्गा र घर भाडामा लिएको महासचिव पौडेलको भनाई। धरानमा 3 महिना बितिसक्दा समेत डेङ्गु नियन्त्रणमा आउन सकेन। करिब 4,000लाई संक्रमण, 720 संक्रमित थपिए। अमेरिका र दक्षिण कोरिया बीच जारी संयुक्त सैन्य अभ्यासको प्रतिकार स्वरूप उत्तर कोरियाद्वारा थप 2वटा क्षेप्यास्त्र प्रक्षेपण। र नेपाल ओलम्पिक कमिटीको निर्वाचन भदौ 20 मा विधान संशोधन गरी कार्य समितिको संख्या 19 पुर्याइयो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगले नेपालमा करिब 35,000 व्यक्ति बेचबिखनमा परेको र 15 लाख जोखिममा रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। आन्तरिक तथा सीमापार मानव बेचबिखन दुवै उत्तिकै रहेको आयोगको भनाइ छ। बेचबिखन सम्बन्धी राष्ट्रिय प्रतिवेदन हिजो सार्वजनिक गर्दै आयोग अध्यक्ष अनुराग शर्माले भन्नुभयो, मानव बेचबिखन एक अपराध मात्रै नभई यो मानवाधिकार मर्यादा तथा मानिसको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारको गम्भीर उल्लङ्घन हो। मानव बेचबिखन विश्वव्यापी साझा समस्या हो, यसलाई निर्मूल पार्न सबैको प्रयास हुनुपर्छ। प्रतिवेदन अनुसार वयस्क मनोरञ्जन क्षेत्रमा 7,800, वैदेशिक रोजगारीमा 12,000, निकृष्ट बालश्रममा 12,000 र हराएका र फेला नपरेका 3,200 गरी 35,000 व्यक्ति बेचबिखनमा परेका हुन्, जसमा महिला 15,000 र 5,000 बालबालिका छन्। नेपालमा 15 लाख व्यक्ति बेचबिखनको जोखिममा परेको प्रतिवेदनमा उल्लेख छ। यो कुल जनसङ्ख्याको 6% हो। यसमा 13 देखि 19 वर्षका ग्रामीण किशोरी 12 लाख, वयस्क मनोरञ्जन व्यवसायमा 21,000, वैदेशिक रोजगारीको तयारीमा रहेका 1,80,000 र बाल श्रमिक 1 लाख रहेका छन्। 77 जिल्लामध्ये डोल्पा र मुगु बाहेक सबै जिल्ला कुनै न कुनै रूपमा बेचबिखनको जोखिममा छन्। आयोगकी आयुक्त मोहना अन्सारी भन्नुहुन्छ, हरेक वर्ष मानव बेचबिखनमा परेका करिब 1,000 व्यक्तिको उद्धार भइसकेको पाइन्छ। यद्यपि यसले मानव बेचबिखनको समग्र तस्विर भने दिँदैन। केवल यौन बजार र बाध्यकारी श्रमका लागि मात्र नेपालबाट भारतमा मानव बेचबिखन भएको छैन, तेस्रो राष्ट्रमा बेचबिखन गर्न मार्ग प्रायोजनका लागि पनि भइरहेको छ। प्रतिवेदनमा 13,678 व्यक्ति हराएको उल्लेख छ। यसमा बालक 805 र बालिका 1,762, पुरुष 1,155, महिला 49,183, दलित 1,337 र मधेसी मुस्लिम 1,187 जना छन्। हराएका मध्ये 7,187 जना मात्रै भेटिएको उल्लेख छ, जसमा बालक 565, बालिका 1,226, पुरुष 645, महिला 2,765, दलित 736, जनजाति 1,107 र मधेसी मुस्लिम 784 जना छन्। यसैबीच आयोगले मानव बेचबिखन विरुद्धका संयन्त्र अन्यलग्रस्त एवं सहायताविहीन अवस्थामा रहेको जानकारी दिएको छ। ती संयन्त्रका लागि नीतिगत मार्गनिर्देश छैन। 753 स्थानीय तहमा गठित स्थानीय समिति सक्रिय छैनन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा विनियोजित बजेट 1 करोड रुपियाँ भन्दा कम छ। सत्तारूढ दल नेकपाले सरकारी जग्गा भोगाधिकार र लीज सम्बन्धी कार्यनीति उल्लङ्घन गर्दै सरकारी जग्गा र त्यसमा बनेको भवनमा पार्टी केन्द्रीय कार्यालय सञ्चालन गरिरहेको छ। भोगाधिकार पाएको पासाङ लामो पर्वतारोहण प्रतिष्ठानले धुम्बाराही स्थित 3 रोपनी 7 आना 2 पैसा सरकारी जग्गामा नेकपालाई पार्टी कार्यालय सञ्चालन गर्न दिएको हो। सरकारबाट भोगाधिकार प्राप्त निकायले आफूले पाएको जग्गा तेस्रो पक्षलाई भाडामा दिन पाउँदैन। नेकपाले प्रतिष्ठानसँग सम्झौता गरेर मासिक 2,25,000 रुपैयाँ भाडा तिरिरहेको पार्टी महासचिव विष्णु पौडेलले बताउनुभयो। सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 अनुसार भोगाधिकार प्राप्त संस्थाले तेस्रो पक्षलाई सरकारी जग्गा दिए तत्काल जफत हुन सक्ने प्रावधान रहेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशीका अनुसार प्रतिष्ठान सञ्चालनका लागि 2063 मङ्सिर 21 गते सरकारी स्वामित्वको सो जग्गा भोगाधिकारका लागि दिएको थियो। उहाँले भन्नुभयो, कानून उल्लङ्घन भएको भए नेकपाले विकल्प खोजेर छिट्टै अन्यत्र सर्नुपर्नेछ। उहाँले भन्नुभयो, हामीले प्रतिष्ठानसँग सम्झौता गरेर लिएका हौं। यदि सरकारी जग्गा दुरुपयोग भइरहेको छ भने, भाडामा लगाएको छ भने हामी अन्यत्र सर्छौं। सरकारी तथा सार्वजनिक सम्पत्ति दुरुपयोग गर्नेलाई कारबाहीका लागि सरकारलाई भन्ने महासचिव पौडेलले बताउनुभयो।
प्रवक्ता जोशीले भन्नुभयो विकल्पका रूपमा पेरिस डाँडा स्थित तत्कालीन नेकपा माओवादी केन्द्रको भौतिक संरचना प्रयोग गर्ने वा अन्यत्र पनि जान सकिनेछ। 2072 साल वैशाख 12 को विनाशकारी भूकम्पपछि तत्कालीन एमालेको बल्खु स्थित पार्टी कार्यालय भवनमा क्षति पुगेपछि एमाले केन्द्रीय कार्यालय धुम्बराही सारेको थियो। प्रतिष्ठानका निवर्तमान अध्यक्ष कृपासुर शेर्पाका अनुसार सुरुमा 3 वर्षको सम्झौता गरेर एमालेलाई पार्टी कार्यालय सञ्चालन गर्न दिइएको हो। धरानमा 3 महिना बितिसक्दा पनि डेंगू नियन्त्रण हुन सकेको छैन। त्यहाँ करिब 4000 जना डेंगू भाइरसबाट संक्रमित छन्। साउनमा मात्र 720 जना बिरामी थपिएका छन्। धरानका हरेक जसो घरमा डेंगूका बिरामी भेटिरहेका छन्। कतिपय घरमा त 7 जनासम्म संक्रमित छन्। एडिस एडिप्टाई र एडिस एल्बोपिक्टस जातको पोथी लामखुट्टेले पानीमा पारेका अण्डा, लार्भा र प्युपा नष्ट नगरिँदा डेंगू नियन्त्रण हुन नसकेको हो। एउटै शहरमा धेरैजना संक्रमित भएपछि प्रदेश 1 को प्रदेशसभाले धरानलाई डेंगू संकटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। उपमहानगरपालिका कार्यालयले डेंगू नियन्त्रणमा 30 लाख रुपियाँ खर्च गरिसकेको छ। 4वटा फगिङ मेसिन खरिद गर्दा मात्र 3,80,000 खर्च भएको छ। यसबाहेक डिजल, साइफर, मेथिन प्राविधिकलाई भत्ता सुविधा र जनचेतना कार्यक्रम सञ्चालनमा खर्च भएको छ। डेंगू संक्रमणको दर घटेको छैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दैनिक 20 देखि 25 जना उपचार गर्न आउने गरेको जनाएको छ। अरू निजी क्लिनिक र अस्पतालमा पनि बिरामी उत्तिकै छन्। डेंगू प्रकोप नियन्त्रणका लागि प्रतिष्ठानको पब्लिक हेल्थ तथा कम्युनिटी मेडिसिन विभागका चिकित्सक र ल्याब टेक्निशियन समावेश गरेर ऱ्यापिड रेस्पोन्ड टिम गठन गरिएको थियो। टिमले जनप्रतिनिधि, स्थानीय समुदाय, विभिन्न शैक्षिक संस्थाका सदस्यहरूलाई जमेको सफा पानीमा लामखुट्टेले पारेका अण्डा, लार्भा र प्युपा नष्ट गरिने तरिका सिकाएको थियो। धेरै बिरामी भेटिएपछि उपमहानगरपालिकाले 8 र 15 नम्बर वडालाई स्वास्थ्य संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। प्रदेश सरकारको स्वास्थ्य निर्देशनालय र केन्द्र सरकारका स्वास्थ्य टोली तथा अनुसन्धान कर्मीहरू धरान आएर सर्च एन्ड डिस्ट्रोय, खोजी र नष्ट अभियानमा सहभागी भएका थिए। डेंगू फैलिएको 3 सातासम्म विभिन्न वडामा सरकारी, गैर सरकारी संघ संस्थाका सदस्यहरू नियन्त्रण अभियानमा सक्रिय देखिए। त्यसयता उनीहरू सुस्ताउँदा फेरि संक्रमण दर बढेको छ। चन्द्रदेव महतो भन्नुहुन्छ, डेंगू फैलने सिजन भएकाले धरान, इटहरी, विराटनगर, इनरुवा, झापाका केही क्षेत्रमा नियन्त्रण गर्न मुस्किल भएको छ। भदौसम्म प्रकोप जारी रहन सक्छ। झापाको दमकस्थित बेलडाँगी शरणार्थी र मोरङको पथरी शनिश्चरी शिविरमा रहेका झण्डै 7,000 शरणार्थीको स्थायी समस्या समाधानको उपाय पहिल्याउन पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गृह मन्त्रालयले गठन गरेको कार्यदलले दुवै शिविरको स्थलगत भ्रमण गरेको छ। संयोजक पन्थीले कान्तिपुरसँग भन्नुभयो, घर फिर्ती प्रक्रियामा भने जस्तो प्रक्रिया अघि नबढेको र पुनर्वासको काम कुरा पनि रोकिएको अवस्थामा शरणार्थी समस्या समाधानको वैकल्पिक उपाय पहिल्याउन हामीले छलफल थालेका छौं। कार्यदलले दिएको निर्देशनमा पथरी शनिश्चरी र बेलनागी शिविरमा रहेका शरणार्थीको गणना समेत थालिएको छ। कार्यदलमा गणेश केसी र दीपक प्रसाद नेउपाने सदस्य रहेका छन्। भुटानी शरणार्थीलाई स्थानीय बसोबासको विकल्प दिनु परे तिब्बती शरणार्थीलाई झैं वर्क परमिट दिएर राख्न सकिने सम्भावना रहेको स्रोतको भनाइ छ। पथरी शनिश्चरी शिविरका सचिव चम्पासिंह राईले भन्नुभयो, शरणार्थी गणना गर्दा घर फिर्ती गर्न चाहने, स्थानीय बसोबास रुचाउने वा पुनर्वासमा जाने इच्छुकको लगत फेरि निकालिएको छ। अब स्वदेश फिर्तीको सम्भावना न्यून भइसकेकाले समस्या समाधानको विकल्पका विषयमा छलफल थालिएको हो। राष्ट्रसङ्घीय शरणार्थी नियोगले 1 महिना अघि मात्र गरेको अध्ययनमा बाँकी रहेका शरणार्थी मध्ये 60% भन्दा बढीले स्थानीय बसोबास चाहेका छन्। 36% घर फिर्ती र 4% मात्र तेस्रो देशमा बसोबासको आकांक्षा राखेको राईले बताउनुभयो। कांग्रेस र राजपाले सर्लाहीका 2वटा घटनाको विषयमा संसदीय छानबिन समिति बनाउनुपर्ने अडान छाडेपछि प्रतिनिधि सभाको 3 सातादेखिको अवरोध हटेको छ। नेत्रविक्रम चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेल र सडक प्रदर्शनका क्रममा
सरोज नारायण सिंह मारिएको घटनाको संसदीय छानबिन माग गर्दै कांग्रेस र राजपाले असार 24 गतेदेखि प्रतिनिधि सभा अवरोध गर्दै आएका थिए। विशेष समिति गठन गर्ने मध्यमार्गी विकल्पमा दलहरूबीच सहमति भएपछि कांग्रेस र राजपा अवरोध हटाउन सहमत भएका हुन्। सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्न नसक्ने अडान राख्दै आएको थियो। पूर्व सभामुख तथा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको छ। प्रतिनिधि सभा नियमावली अनुसार विशेष समिति गठन गर्न सक्ने प्रावधान छ। समितिको काम, समयावधि र समिति सदस्यको नामावली सभामुखले बैठकमा प्रस्तुत गर्नुपर्ने नियम छ। यो समिति जारी संसद अवरोध हटाउन, प्रभावकारी बनाउन र भविष्यमा फेरि यस्तो अवरोध नदोहोरियोस् भनेर सुझाव दिन गठन गरिएको हो। दलहरूको सहमति अनुसार गठित समितिले संविधान, नियम र स्थापित परम्पराको अध्ययन गरी सुझाव दिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारत सरकारले उत्तरी राज्य जम्मू कश्मीरलाई दिएको विशेष राज्यको मान्यता खारेज गरी 2 अलग राज्यमा टुक्रियाउने निर्णय गरेको छ। टुक्रिएपछि बन्ने जम्मू कश्मीर र लद्दाख, दिल्ली, पुण्डिचेरी जस्ता केन्द्रशासित राज्य सरह हुनेछन्। भारतसित जम्मू कश्मीरमा राजनैतिक सङ्कट गहिरिँदै गएका बेला नयाँ दिल्लीको लोककल्याण मार्ग स्थित प्रधानमन्त्री नरेन्द्र मोदी निवासमा हिजो बसेको बैठकले जम्मू कश्मीरलाई विशेष राज्यको मान्यता दिने संविधानको धारा 370 खारेज गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठक लगत्तै सुरु राज्यसभा बैठकमा गृहमन्त्री अमित शाहले विपक्षीको विरोधका बीच धारा 370 खारेजको संकल्प प्रस्ताव पेश गर्नु भएको थियो। राज्यसभाले प्रस्ताव हिजै बहुमतले पारित गरिसकेको छ। प्रस्तावमाथि भएको मतदानमा 125 पक्षमा र विपक्षमा 61 मत खसेको थियो। यो प्रस्ताव आज लोकसभामा पेश गरिँदैछ। यसैबीच भारत प्रशासित जम्मू कश्मीर राज्यको विशेष अधिकार खारेज गर्ने भारतको निर्णयलाई पाकिस्तानले खतरनाक खेलको संज्ञा दिएको छ। पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरेशीले भारतीय कदमले सो क्षेत्रमा थप हिंसा भड्कने उल्लेख गर्नुभयो। तमोर जलाशययुक्त आयोजना लगानी बोर्डले अघि बढाउने भएपछि नेपाल विद्युत प्राधिकरणले आयोजनाको अध्ययनमा भएको खर्च बोर्डसँग दावी गर्ने भएको छ। प्राधिकरणले आयोजनाको अध्ययनको क्रममा भएको खर्च तिर्न लगानी बोर्ड कार्यालयलाई पत्र लेख्ने तयारी गरेको कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। उहाँले भन्नुभयो, आयोजना हामीले अध्ययन गरेका थियौं, त्यसमा भएको खर्च बोर्ड कार्यालयसँग माग्ने तयारी गरेका छौं। भएको खर्चबारे अध्ययन गर्दैछौं। अध्ययनको क्रममा करिब 17 करोड खर्च भएको हुन सक्ने अनुमान छ। बोर्डको शुक्रबार बसेको बैठकले आयोजना निर्माणका लागि 2 कम्पनीसँग प्रस्ताव माग गर्ने निर्णय गरेको छ। 2 कम्पनीबाट प्राप्त प्रस्तावको आधारमा आयोजनाको अनुमति पत्र दिने बोर्डको तयारी छ। बैठकले लगानी सम्मेलनमा परेका 5 वटा प्रस्ताव मध्येबाट 2 वटा कम्पनी छनौट गरी प्रस्ताव माग गर्ने निर्णय गरेको हो। मङ्सिर 14मा हुने उपनिर्वाचनको माहौल 7 वटै प्रदेशमा बन्दै गएको छ। निर्वाचन आयोगका अनुसार 3 वटै तहका गरी 36 जिल्लाका 50 स्थानमा उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभातर्फ कास्की 2, प्रदेशसभातर्फ बागलुङ 2-2, भक्तपुर 1-1 र दाङ 3-2 मा उपनिर्वाचन हुँदैछ। स्थानीय तहतर्फ उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 र वडाध्यक्ष 41 पद रिक्त रहेका छन्। 3 वटै तहका रिक्त स्थानमा एकै दिन उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन मिति घोषणापछि भोजपुरको पौवादुङमा गाउँ वडाध्यक्षको निधन भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अहिले निर्वाचन हुने सूचीमा 100 वडा नरहेको बताउनुभयो। निर्वाचन कार्यक्रम घोषणा हुनु पूर्व सरकारले रिक्त रहेका थप स्थानको सूची पठाए मङ्सिर 14मा ती स्थानमा पनि उपनिर्वाचन गर्न सकिने थपलियाले बताउनुभयो। द्वन्द्व पीडितले संक्रमणकालीन न्यायका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न गठित समितिबाट आफ्ना सदस्य फिर्ता बोलाउन राष्ट्रिय मानवाधिकार आयोगलाई आग्रह गरेका छन्। गठन भएको 4 महिना कटिसक्दा पनि नाम सिफारिस गर्न नसकेकाले समिति भङ्ग गर्नुपर्ने उनीहरूको माग छ। द्वन्द्व पीडित राष्ट्रिय सञ्जालले राजनीतिक नियन्त्रणमा रहेको निरीह सिफारिस समिति असफल भएको ठहर गर्दै तत्काल खारेजीको लागि सार्वजनिक अपील गरेको छ। पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित समितिमा आयोगका तर्फबाट प्रकाश बस्ती पदेन सदस्य छन्। कमजोर समितिबाट सिफारिस हुने पदाधिकारीबाट आफूहरूले न्याय पाउने अवस्था नरहने भन्दै सञ्जालले आयोगलाई पत्र लेखी सदस्यलाई फिर्ता बोलाउन आग्रह गरेको हो।
अब केही समाचार संक्षेपमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारले हङकङबाट काठमाडौँ आउँदै गरेका 23 वर्षीय चिनिया नागरिक ली निङजलाई 4 केजी अवैध सुनसहित पक्राउ गरेको छ। आइतबार राति 10:50 विमानस्थल उत्रिएका लिए नियमित भन्सार जाँचका क्रममा पक्राउ परेका हुन्। सरकारले सहसचिव द्वय निता पोखरेल अर्याललाई चीनको बेइजिङ र हरिशरण पुडासैनीलाई भारतको नयाँ दिल्ली स्थित दूतावासमा वाणिज्य मामिला हेर्ने इकोनोमिक मिनिस्टर नियुक्त गरेको छ। गत वर्ष काठमाडौँ महानगरले न्यायिक समितिमा कोठा खाली गराउन माग गर्दै उजुरी धेरै पर्ने गरेका छन्। गत वर्ष सबैभन्दा बढी कोठा खाली गराउन 123 उजुरी दर्ता भएको न्यायिक समितिले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शाखा अधिकृत सहित 3 कर्मचारीलाई घुस रकम सहित पक्राउ गरेको छ। अख्तियारका अनुसार उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय हेटौँडाका शाखा अधिकृत चन्दन कुमार अमात्य, मालपोत कार्यालय टिकापुर कैलालीका नायब सुबा सिंहबहादुर कुँवर र खरिददार नरराज पाण्डे घुस सहित पक्राउ परेका हुन्। ललितपुर महानगरपालिकाले हिजो 2वटा ब्रुमर खरिद गरेको छ। महानगरले टेन्डर प्रक्रियाद्वारा युरो 4 एमिसन स्ट्यान्डर्डका ब्रुमर खरिद गरेको हो। महानगरले बोलपत्र आह्वान गर्दा जेन्टेक प्राइभेट लिमिटेड कम्पनी छनौट भएको थियो। शान्ति तथा अहिंसा अभियानकर्मी नेपाली युवा सुभाष चन्द्र कट्टेल अन्तर्राष्ट्रिय शान्तिवादी संस्था वार रजिस्टर्स इन्टरनेसनलको सञ्चालक परिषदमा चुनिएका छन्। वर्षापछि खसेको पहिरोले घर पुरिँदा तमान खोलामा 3 जनाको मृत्यु भएको छ। आइतबार दिउँसोदेखिको वर्षापछि मध्यरातमा 150 मिटर माथिबाट पहिरो खसेको थियो। यो बागलुङको समाचार हो। तमान खोला गाउँपालिका 4 लामेलाका 45 वर्षीय पञ्चकुमारी श्रीपाली, 12 वर्षीय प्रवीण श्रीपाली र 70 वर्षीय असारी श्रीपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। मकवानपुरको एक गाउँपालिकाले बिरामीलाई आवश्यक पर्ने रगतको रकम उपलब्ध गराउने भएको छ। रगत खरिद गर्न नसकेर कसैले पनि समस्या भोग्न नपरोस् भनेर बकेया गाउँपालिकाले रकम उपलब्ध गराउने निर्णय गरेको अध्यक्ष दामोदर खनालले बताउनुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले अन्तर्बैङ्क कारोबारलाई कर्जा निक्षेप तथा पुँजीको अनुपात सीसीडीमा गणना गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले मौद्रिक नीति जारी यसलाई फेरि सुन्नुहोस्। राष्ट्र बैंकले मौद्रिक नीतिको निर्देशन जारी गर्दै सुव्यवस्था गरेको हो। यसअघि लगानी योग्य रकम अभाव भएको भन्दै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई अन्तर्बैङ्क कारोबारमा सीसीडी गणना गर्न पाउने सुविधा दिएको थियो। बैंक तथा वित्तीय संस्थालाई दिएको यो सुविधाबारे अन्तर्राष्ट्रिय मुद्रा कोष IMF लगायतका दात्री निकायले आपत्ति जनाउँदै आएका थिए। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। Introducing 2 PM Akbari Chicken, the hottest noodles of Nepal. Introducing 2 PM Akbari Chicken, the hottest noodles of Nepal. सुनको भाउ लगातार वृद्धि भएर सोमबार नयाँ उचाइमा पुगेको छ। सुनचाँदी व्यवसाय महासङ्घका अनुसार अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 12 अमेरिकी डलर बढेकाले नेपाली बजारमा तोलाको 67,800 रुपैयाँ कायम भएको हो। महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्यले भन्नुभयो, आइतबार अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 1441 अमेरिकी डलर थियो। सोमबार 1453 पुगेको छ। सोमबारको मूल्य नयाँ रेकर्ड हो। महासङ्घले आइतबार तोला 66,300 रुपैयाँ तोकेको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले थप 2वटा क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाली सेनाले दावी गरेको छ। 2 सप्ताहको अन्तरालमा उत्तरले 4वटा क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिणको दावी छ। उत्तर कोरियाको दक्षिण क्षेत्र स्थित ह्वाङहाई प्रान्तबाट जापान स्थित पूर्वी क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिका र दक्षिण कोरियाली संयुक्त सैन्य अभ्यास जारी रहँदा प्रतिकार स्वरूप उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरेको अनुमान गरिएको बीबीसीले उल्लेख गरेको छ। अब एउटा खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटी NOC का अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिक विवाद समाधानका लागि विधान संशोधन गरिएको जानकारी दिनुभएको छ। मुख्यतः कार्यसमिति सदस्य संख्या र पदमा हेरफेर गरी ओलम्पिक कमिटीको विधान हिजो सम्पन्न विशेष साधारण सभाले पारित गरेको थियो। कार्यसमितिमा 2 सदस्य संख्या थप्ने र केही नयाँ पद सिर्जना गरी अघिल्लो महिना सम्पन्न कार्यसमिति बैठकले अन्तिम रूप दिएको विधानलाई हिजोको विशेष साधारण सभाले पारित गरेको हो। आइओसीमा प्रस्ताव गरिने नयाँ विधानमा कमिटीको कार्यसमिति 17बाट बढाएर 19 सदस्यीय पुर्याइएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगमा भने पूर्ण बदली हुने महाशाखाको अनुमान छ। केही
स्थानमा सामान्य वर्षासहित मेघगर्जन समेत हुने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।